Hello friends, welcome to my vlogs channel. Before you vlogs, आज जून 14th र आज हामी स्टुडेन्ट भिसामा जापान तर्फ लाग्दै छौ र अहिले हामी काठमाडौँको त्रिभुवन विमानस्थलमा छौ र यहाँदेखि हामी चाहिँ मलेसिया जान्छौ कोलालम्पुरमा हाम्रो चाहिँ ट्रान्जिट छ र त्यहाँदेखि पुनः हामी चाहिँ जापान तर्फ लाग्ने छौ ओके भिडियो अन्त्यसम्म हेर्दिनु होला र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला हाम्रो प्लेन टेकअप भइसकेको छ कृपया भिडियो हेर्दै गर्नुहोला बादलले पुरै ढाकिएको छ केही पनि देखिएको छैन राम्रोसँग हामी मलेसिया आइसकेका छौँ कोलालम्पुर यो चाहिँ कोलालम्पुरको एयरपोर्ट हो यहाँबाट हाम्रो फेरि आज राति 10:50 फ्लाइट छ जापानको लागि अब यहाँबाट हामी जापानको राजधानी टोकियोतर्फ लाग्छौँ हामी टोकियो आइसकेका छौँ यो चाहिँ जापानमा बस्ने रेसिडेन्स कार्ड हो र यो कार्डको पछाडि चाहिँ 28 घन्टा हप्तामा काम गर्न पाउने पर्मिसन दिएको छ हामी अहिले टोकियो एयरपोर्टमा छौँ यो चाहिँ जापानिज येन जापानिज पैसा अनि यो जापानिज सिक्का हामीलाई लिन सेन्सेहरू आउनुभएको छ सेन्से भनेको टिचरहरू हामी ट्रेन स्टेसनमा आइसकेका छौँ अब यहाँबाट ट्रेन चढेर हामी चाहिँ सेन्डेतर्फ लाग्छौँ हामी टोटल स्टुडेन्ट 7 रहेका छौँ 5 जेन्ट्स र 2 लेडिज हुनुहुन्छ उहाँहरू मेरो चाहिँ साथीहरू हुनुहुन्छ हाम्रो स्टुडेन्ट साथीहरू हामी चाहिँ ट्रेनभित्र चढिसकेका छौँ हामी सेन्दै आइपुगेका छौँ र यो हाम्रो होटेल हो यहाँ हामी 1 हप्ताको क्वारेन्टाइन बस्नेछौँ
र यो चाहिँ हाम्रो खाना हो म सेन्सेहरूले टिचरहरूले प्याक गरेर यहाँ पठाउँछौँ र यहाँ आएर हामीले चाहिँ आफ्नो खाना चाहिँ लिएर आफ्नो रुममा गएर खान्छौँ उहाँहरू चाहिँ हाम्रो पुता र भूमिको साथीहरू हुनुहुन्छ हामी एउटै इन्स्टिट्युटमा पढेर आएको यहाँ अरू साथीहरू आउनै बाँकी छ अझै भर्खरै हाम्रो भाइ आहन भाइको परिचय भनिदिउँ मेरो धनेन्द्र लिम्बु घर घर पाँच थर पाँच थरको धनेन्द्र लिम्बु हुनुहुन्छ यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ फिस छ यहाँ माछा जापानिज भाषामा साकेना भन्छ अनि गोहान भनेको भात हो र यो बटर र यो भेज आइटमहरू यही हो हाम्रो खाना हाम्रो आशा गुहान भनेको बिहानको खाना हामीले नेपाली खाना खाएको बानी यो जापानिज खाना एकदमै गाह्रो भएको छ मरमसला केही हुन्न स्वाद पनि त्यति मिठो लाग्दैन हामीलाई यो खाना चिसो हुन्छ होइन फ्रिजमा राखेको त्यही भएर यसलाई चाहिँ हामीले चाहिँ अब तताउँछौँ यो खानालाई हामीले यसरी चाहिँ वार्म गर्छौँ तताउँछौँ खाना तातिसकेको छ अब हामी यो खानालाई निकाल्छौँ यसरी हामीले पालै पालो आफ्नो खाना तताएर चाहिँ हामी रुममा गएर खान्छौँ यो चाहिँ मेरो रुम हो यस्तै आफ्नो रुम छ हामी एउटा रुममा एकजना बसेका छौँ एक हप्ताको लागि क्वारेन्टाइन ल यही हो हाम्रो खाना अब म खाना खान्छु र हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कृपया मेरो भिडियो हेरी लाइक गर्नुहोला र आफ्नो चाहिँ कमेन्टहरू पनि लेखिदिनु होला कमेन्ट बक्समा गएर र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला ओके यस्तै नयाँ नयाँ भिडियो लिएर म फेरि उपस्थित हुनेछु त्यतिन्जेलको लागि बिदा चाहन्छु धन्यवाद नमस्कार